नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत लागू गरेको शेयर हित कर्जामा 12 करोड रुपैयाँको सीमा हटाउने पक्षमा सरकार र राष्ट्र बैंक सकारात्मक देखिएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी शेयर हित कर्जाको 12 करोडको सीमा हटाउने पक्षमा सकारात्मक देखिएका छन्। आर्थिक मीडिया संचालक संघले आयोजना गरेको वर्तमान अर्थतन्त्रमा चुनौती र समाधान विषयमा अन्तर्क्रिया कार्यक्रममा अर्थमन्त्री पौडेल र गभर्नर अधिकारीले यसबारे संकेत गरेका हुन्। अर्थमन्त्री पौडेलले शेयर हित कर्जामा लागू भएको 12 करोडको नीतिबारे अर्थ मन्त्रालय राष्ट्र बैंक र सरकारवाला निकायहरू बसेर छलफल गरी समस्या समाधान गर्न सकिने बताएका छन्। मर्जर प्रक्रियामा रहेका सानिमा लाइफ र रिलायन्स लाइफ इन्सुरेन्सले फागुन 12 गते एकै दिन वार्षिक साधारण सभा डाकेका छन्। दुवै कम्पनीले सभा मार्फत एक आपसमा गाभ्ने गाभिने मर्जर सम्बन्धी विशेष प्रस्ताव पारित गर्नेछन्। निर्धारित 1:1 शेयर स्वाप रेसियो हुने गरी मर्जरलाई अन्तिम स्वीकृति प्रदान गर्ने प्रस्ताव सभामा पेश हुनेछ। दुवै कम्पनीले साधारण सभा प्रयोजनका लागि माघ 29 गते बुक क्लोज गर्ने भएका छन्। त्यसैले माघ 28 गतेसम्म नेप्सीमा कारोबार फै कायम हुने शेयरधनीहरूले मात्रै साधारण सभामा भाग लिन पाउनेछन्। ग्लोबल आइएमई बैंकले माघ 29 गतेदेखि ऋणपत्र निष्कासन गर्ने भएको छ। बैंकले प्रति इकाइ 1000 रुपियाँ अङ्कित दरमा 50 लाख इकाइ ऋणपत्र निष्कासन गर्न लागेको हो, जसमध्ये 19,30,000 इकाइ सर्वसाधारणका लागि खुल्ला हुनेछ। बैंकले 5 वर्ष अवधि भएको वार्षिक 11.25% ब्याज भएको ऋणपत्र निष्कासन गर्नेछ। यस ऋणपत्रमा लगानीकर्ताले न्यूनतम 25 इकाइदेखि अधिकतम 10 लाख इकाइसम्म छिटोमा फागुन 3 गतेदेखि ढिलोमा फागुन 14 गतेसम्मका लागि आवेदन दिन सक्नेछन्। ज्योति विकास बैंकले वार्षिक साधारण सभा आह्वान गरेको छ। बैंकको 15 वार्षिक साधारण सभा फागुन 14 गते आर्मी अफिसर्स क्लब भद्रकाली काठमाडौँमा बिहान 11 बजेदेखि सुरु हुनेछ। सभाले बैंकले गत आर्थिक वर्षको नाफाबाट प्रस्ताव गरेको 3% बोनस सेयर र 3.80% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गर्नेछ। बैंकले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि माघ 29 गते एक दिन बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले माघ 28 गतेसम्म निप्सीमा कारोबार फै कायम हुने शेयरधनीहरूले मात्रै वार्षिक साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। एनआइसी एसिया बैंक लिमिटेडले आफ्नो स्वामित्वमा रहेको नागरिक लगानी कोषको 75,000 किता संस्थापक समूहको शेयरहरू आजबाट लिलाम बढाबढ गरी बिक्री खुल्ला गरेको छ। उक्त शेयरको न्यूनतम मूल्य प्रति किता 706 रुपियाँ तोकिएको छ। लगानीकर्ताले न्यूनतम 1000 कितादेखि अधिकतममा 100 भाग जाने गरी सबै कित्ताका लागि माघ 27 गतिसम्म आवेदन दिन सक्नेछन्। पूर्वाञ्चल ल्युब आइलले साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 5 लाख किता आइपिओ निष्कासन गर्न निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। सेबोनमा निवेदन दिएर त्यहाँबाट अनुमति प्राप्त भएपछि कम्पनीले आइपिओ निष्कासन गर्नेछ। किसान लघु वित्त वित्तीय संस्था लिमिटेडले शेयरधनीहरूलाई बोनस सेयर वितरणका लागि कर बापतको रकम जम्मा गर्न आग्रह गरेको छ। संस्थाले आर्थिक वर्ष 77-78 को मुनाफाबाट प्रस्ताव गरेको 20% बोनस सेयरमा लाग्ने कर बुझाउन आग्रह गरेको हो। शेयरधनीहरूले संस्थाको नाममा रहेको बैंक खातामा कर बापतको रकम जम्मा गरी आफ्नो बोनस सेयर प्राप्त गर्न सक्नेछन्। दिव्येश्वरी हाइड्रो पावर कम्पनीले चालु आर्थिक वर्षको दोस्रो त्रैमासम्मको वित्तीय विवरण सार्वजनिक गरेको छ। समीक्षा अवधिसम्म आइपुग्दा कम्पनी 76,86,000 रुपियाँ नोक्सानमा रहेको छ। पुष मसान्तसम्ममा कम्पनीले विद्युत बिक्रीबाट 5,23,00,000 रुपियाँ आमदानी गरेको छ। कम्पनीको प्रति सेयर आमदानी इपिएस 2.91 रुपियाँ ऋणात्मक रहँदा प्रति सेयर नेटवर्थ 12.69 रुपियाँ रहेको छ। बिहिबार नयाँ रेकर्ड कायम गरेको सुनको भाउ आज भने तोलामा 1400 रुपियाँले घटेर प्रति तोला 1,06,100 रुपियाँ कायम भएको छ। शुक्रबार चाँदीको भाउ पनि तोलामा 30 रुपियाँले घटेर प्रति तोला 1,365 रुपियाँ कायम भएको छ। भारतको नेसनल स्टक एक्सचेन्ज एनएससीले केही समयका लागि अडानी समूहका 3 कम्पनीलाई वाचलिस्टमा राखेसँगै अमेरिकी सेयर बजारबाट पनि ठूलो झट्का लागेको छ। अमेरिकाको S&P डाउ जोन्स इन्डस्ट्रिजले बिहिबार अडानी इन्टरप्राइजेसलाई फेब्रुअरी 7 डाउ सस्टेनेबिलिटी इन्डेक्सबाट बाहिर गर्ने निर्णय गरेको हो। लगानीकर्तालाई गाइड गर्ने उद्देश्यले सन् 2012 डाउ जोन्स सस्टेनेबिलिटी सूचकाङ्क सुरु गरिएको थियो। विश्वका सबैभन्दा दिगो कम्पनीहरू डाउ जोन्स सस्टेनेबिलिटी ओल्ड इन्डेक्समा पर्दछन्।
शेयर सम्बन्धी सम्पूर्ण सूचना र जानकारीका लागि शेयरहब एप डाउनलोड गर्नुहोला। डाउनलोडको लिंक तलको डिस्क्रिप्सन बक्समा राखिएको छ। साथै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद। कीप फलोइङ अर्थसंसार.com।